This program is sponsored by National Center for Rheumatic Diseases, NCRD, Ratupul, Kathmandu. नमस्कार, हेल्थ गसिपको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म पवित्रा। दर्शकबिन, नेशनल बाथरोग सेन्टरद्वारा प्रायोजित यस कार्यक्रममा हामी तपाईहरूले नै स्वास्थ्य सम्बन्धी पठाउनु भएको समस्याहरूको समाधान गर्ने गर्दछौँ र आजको यस एपिसोडमा हामी हेडेक यानि कि टाउको दुखाइको बारेमा छलफल गर्नेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपप्राध्यापक डाक्टर दिपेश साक्य, वरिष्ठ फिजिशियन तथा नसारोग विशेषज्ञ। आउनुहोस् मलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ कार्यक्रममा। नमस्ते। आज विशेष गरी हामी टाउको दुखाइकै बारेमा कुराकानी गर्दैछौँ। मेबी हाम्रो टाउको नदुखेको त कोही व्यक्ति नै हुनुहुन्न होला, कुनै न कुनै सिचुएसनमा टाउको दुखेकै हुन्छ सबैलाई, होइन? यो टाउको दुखाइ चाहिँ कस्तो प्रकारको रोग हो त? ओके, टाउको दुखाइ भनेको चाहिँ हाम्रो शरीरको सबभन्दा माथिल्लो अङ्ग, हाम्रो शिर, त्यसको टुप्पोबाट टाउको भन्छौँ हामी, गर्दनसम्म दुख्ने कुनै पनि दुखाइ, जस्तै टन टन परेर दुख्ने, सिल्का हाने जस्तरी दुख्ने, भारी भएर दुख्ने, विभिन्न प्रकार आदि टाउको दुख्ने, पुरा टाउको दुख्ने, घाँटीसम्म दुख्ने टाउको दुखाइहरू, यो विभिन्न टाउको दुखाइलाई चाहिँ हामीले चाहिँ सामूहिक रूपमा चाहिँ टाउको दुखाइ भन्छौँ। टाउको दुखाइ भन्ने यस्तो रोग हो, तपाईँले भने जस्तो लगभग WHO को अनुसार पनि गएको वर्षमा अबाउट 50% अफ द वर्ल्ड पपुलेसन, संसारकै पपुलेसनको 50% मान्छेले चाहिँ टाउको दुखाइ कुनै न कुनै बखत एक्सपिरियन्स गरेको हुन्छ भनेर पनि तथ्याङ्कले भनेको छ। सो टाउको दुखाइ एकदम कमन सिम्टम्स हो, जसको चाहिँ हामी जब न्युरोलोजी प्र्याक्टिस गर्ने मान्छेहरूको अबाउट ओपिडीमा 50% केसेस चाहिँ टाउको दुखाइ विभिन्न कारणले हुन्छन्। त्यो लिएर आउने दुखाइलाई चाहिँ हामी स्पेसली टाउको दुखाइ भन्छौँ। अब यो टाउको दुखाइहरूको नि केही प्रकारहरू हुन्छन् त डाक्टर? यो टाउको दुखाइको विभिन्न प्रकारहरू हुन्छन्। प्राइमेरीली हामी दुई प्रकार भन्छौँ, प्राइमेरी हेडेक र सेकेन्डरी हेडेक भन्छौँ। प्राइमेरी हेडेक भनेको चाहिँ यसमा चाहिँ मुख्यतः तीनवटा हेडेकलाई हामीले फोकस गर्छौँ। जुन चाहिँ प्राइमेरी हेडेक 90% हुन्छ भने त्यस अन्तर्गत माइग्रेन, हामीले चाहिँ टेन्सन टाइप हेडेक र क्लस्टर हेडेक हुन्छ। टेन्सन टाइप हेडेक चाहिँ 60% हुन्छ, सबभन्दा कमन जुन चाहिँ स्ट्रेस इन्ड्युस हुन्छ भने माइग्रेन हेडेक चाहिँ 16% हुन्छ, जुन चाहिँ आधी टाउको दुख्ने, यो जस्तै हप्ता महिनामा 2-3 चोटि आउने, टन टन पारेर दुख्ने, वाकवाकी लाग्ने, यो विभिन्न कमन सिम्टम्सहरू लिएको। क्लस्टर हेडेक भनेको साह्रै कम हुन्छ, लेस देन 0.1%, इट्स मोर कमन इन केटा मान्छेहरूलाई बढी हुने हुन्छ भने सेकेन्डरी हेडेक भनेको यो बाहेक जुन चाहिँ अरू कारणले आउने, जस्तै नसा थुनिएर, दिमागको नसा थुनेर स्ट्रोक भनौँ, भेनस थ्रोम्बोसिस भन्छौँ, कहिलेकाहीँ इन्फेक्सन भएर हुन्छौँ, कहिलेकाहीँ ट्राइजेमिनल न्युराल्जिया भन्छौँ, नसाहरूमै असर परेर, कहिलेकाहीँ चाहिँ आँखाले हेर्न नसकेर, साइनसको कारणहरू, विभिन्न कारणले हुने हेडेक चाहिँ यसलाई सेकेन्डरी भन्छौँ भने मेनली प्राइमेरी हेडेक जुन चाहिँ 90% हुने हेडेक चाहिँ टेन्सन टाइप हेडेक, माइग्रेन अनि क्लस्टर हेडेकलाई चाहिँ हामीले चाहिँ प्राइमेरी हेडेक भन्छौँ। यसरी हामीले चाहिँ छुटाउन सकिन्छौँ। डाक्टर, अब हजुरले ओपिडीमा पेसेन्ट आउँदाखेरि चाहिँ कस्तो हेडेकको सिम्टम्स लिएर आउनुहुन्छ त? ओके, हाम्रो ओपिडीमा मैले भने जस्तो 50 to 60% केसेस चाहिँ हेडेक हुन्छ भने मैले पर्सेन्टेज होल ओपिडीमा आउने पर्सेन्टेज त्यति हो भने यो माइग्रेनको जुन चाहिँ प्राइमेरी हेडेक नै कमन हुन्छ हाम्रोमा, कि 90% प्राइमेरी हेडेक हुन्छन्। त्यसमा पनि हाम्रो विभिन्न वर्गीकरण गरे अनुसार टेन्सन टाइप हेडेक अनि माइग्रेन र क्लस्टर हेडेक हुन्छ। यिनीहरू मध्येमा चाहिँ सबभन्दा कमन यो 60% इज टेन्सन टाइप हेडेक हो भने हाम्रो ओपिडीमा आउने चाहिँ टाउको दुखेर प्रेजेन्ट गर्ने म्याक्सिमम जुन चाहिँ माइग्रेन 15% भए पनि माइग्रेन मान्छेहरू चाहिँ जुन चाहिँ हेडेक लिएर आउने, जुन चाहिँ एकदम बेसी दुख्ने भएको हुनाले, उसलाई चाहिँ वर्षौँदेखि दुःख दिइरहेको हुनाले चाहिँ यो ग्रुपको मान्छेहरू चाहिँ माइग्रेन भनेको ग्रुपको मान्छेहरू चाहिँ बढी मात्रामा हाम्रो ओपिडीमा चाहिँ टाउको दुखाइको लागि आउने गर्छन् भने अरू ग्रुपको टाउको दुखाइ पनि आउँछन्। डाक्टर, हामीलाई फेसबुक भाइबरबाट क्वेसन्सहरू पठाउनु भएको छ हाम्रो भ्युवर्सहरूले, होइन? हामीलाई यो म जेनरल क्वेसनबाट स्टार्ट गर्न चाहन्छु। कस्तो गरी टाउको दुख्दा धेरै डराउनु पर्छ र डाक्टरलाई चेकअप गराउन जानुपर्छ भनेर सोध्नु भएको छ। हेर्नुहोस्, टाउको दुख्ने बित्तिकै चाहिँ अब के कारण हो भनेर थाहा पाउन जरुरी छ है। मैले भने प्राइमेरी हेडेक र सेकेन्डरी हेडेक। प्राइमेरी भनेको आफै ठिक हुने, जहिले पनि यिनीहरूको ट्रिगर हुन्छ र यिनीहरू चाहिँ त्यति डराउनु पर्दैन भने सेकेन्डरी हेडेक भनेको चाहिँ केही न केही दिमागमा चाहिँ ट्युमर या इन्फेक्सन या नसाको फुटेर या कुनै कारणवश भएको हुनाले त्यो हेडेक चाहिँ हामीलाई डेन्जर हेडेक भएको हुनाले चाहिँ यो कुन चाहिँ हेडेक डक्टरका जानुपर्छ, कुन चाहिँ हेडेक सिरियस भन्ने डेन्जर साइन थाहा पाउनुपर्ने हुन्छ। जस्तै
एकदम 81 नयाँ टाउको दुखाइ छ, बेसरी आएको छ, कमै हुँदैन, एकदमै टन पारेर टाउको दुख्छ। टाउको दुख्दा यदि बिरामीको धेरै नै भमिटिङ हुन्छ, बेहोसी हुन्छ, टाउको दुख्दाखेरि यदि ज्वरो आएको छ बिरामीलाई या अरू कुनै किसिमको रोग छ त्यो मान्छेलाई, जस्तै डायबिटिज, हाइपरटेन्सन, र त्योसँग चाहिँ बिरामीको हात खुट्टा नचल्ने, यदि कुनै आँखाले दुईटा देख्ने, खुट्टाहरू राम्ररी नचल्ने, यदि स्वर लडबडिएको छ, यदि ज्वरो छ, इन्फेक्सन, छाडे रोगसँग एसोसिएट छ भने त्यस्तो किसिमको टाउको दुखाइ चाहिँ एकदम डेन्जर साइन मान्नुपर्छ। र स्पेसली 55 वर्षभन्दा माथिको मान्छेको उमेरमा यदि 81 टाउको दुखाइ आउँछ भने त्यो टाउको दुखाइहरू चाहिँ दिज कल अ डेन्जर साइन भएको हुनाले यस्तो टाउको दुखायो भने डक्टरको परामर्श लिइहाल्नुपर्ने हुन्छ। डाक्टर, अब यो जुन हेडेक कसरी डायग्नोसिस हुन्छ, यो कुन प्रकारको हो भनेर? ओके, हामीले चाहिँ अब मैले भने नि दुई किसिमको टाउको दुखाइमा चाहिँ जेनरली माइग्रेन, टेन्सन टाइप हेडेक र क्लस्टर हेडेकको आफ्नो प्याटर्न हुन्छ। सेकेन्डरी हेडेक जुन चाहिँ ट्युमर हुने, एकदम बेसरी दुख्ने, यो डेन्जर साइन भएको भने एक किसिमको हेडेक, यो सेकेन्डरी, जसलाई चाहिँ फर्दर अरू ट्रिटमेन्ट र अरू इन्भेस्टिगेसन, एमआरआई, सिटी स्क्यान चाहिन्छ भने प्राइमेरी हेडेक जुन चाहिँ टेन्सन टाइप, माइग्रेन र क्लस्टरलाई खासै यही हो भनेर किटान गरेर जाँच गर्नेहरू, अरू डायग्नोसिस गर्ने उपाय हुँदैन, यसलाई क्लिनिकली डायग्नोस गर्नुपर्छ। जस्तै माइग्रेनको हेडेक कस्तो हुन्छ भने भर्खरै अब यङ फिमेल, जेनरली फिमेलहरूमा म कमन हुन्छ 25 इयर्स टु 45 इयर्सको बिचमा एउटा फिमेलले टाउको दुखाउँछौँ, वर्षौँदेखि टाउको दुखिरहेछौँ, महिनौँदेखि टाउको दुखिरहेछौँ, हप्तामा 1-2 चोटि या महिनामा 1-2 चोटि आधी टाउको दुख्ने, टन पारेर दुख्ने, टाउको दुख्दा बान्ता लाग्ने, उसको ट्रिगर्स हुन्छ। घाममा हिँड्यो भने, निन्द्रा कम भयो भने, भोको पेट, हुलमुल, धेरै आवाज, गन्ध, तातो, चिसो स्मेल, कन्ट्रासेप्टिभ पिल्स, कतिले चाहिँ यो चाउचाउहरू, चाइनिज फुडहरू खायो भने, कतिले चक्लेट खायो भने, वाइनहरू खायो भने 81 आउने, इट स्टेज फर आवर्स, 3-4 घन्टादेखि लिएर 72 घन्टासम्म बस्छ नि, आफै फेड डाउन भएर जाने, टाउको दुख्दा घाम पनि हेर्न नमन लाग्ने, आवाज पनि नसुन्न मन लाग्ने, फ्यामिलीमा उसको वंशानुगत नि आमा बुवालाई पनि यदि टाउको दुख्छ भने दिज आर द प्याटर्न अफ माइग्रेन। टेन्सन टाइप हेडेक भनेको कस्तो हुन्छ भने जहिले पनि बिरामीसँग उसको चाहिँ स्ट्रेस इन्ड्युस हेडेक हो। यो चाहिँ एपिसोडिक नभइकन लगातार पनि हुनसक्छ र मोस्ट अफ द टाइम बिहान नभइकन इभिनिङ टाइममा बढ्दै जान्छ। अनि यस्तो मान्छेको कस्तो हुन्छ भने यसो कन्सन्ट्रेसन बाहिर गयो, अलि राम्रो चिजमा ध्यान गयो भने चाहिँ त्यो टाउको दुखाइ चाहिँ कम भएर जाने हुन्छ भने माइग्रेनमा चाहिँ त्यस्तो हुँदैन, माइग्रेनलाई कामै रोक्ने गरेर नै दुखाइ हुन्छ। सो टेन्सन टाइप हेडेक चाहिँ 1 दिनदेखि 7 दिनसम्म लगातार पनि हुनसक्छ। योसँग अब भमिटिङ अरू एसोसिएटेड फ्याक्टर हुँदैन र स्ट्रेस फ्याक्टर बढी हुन्छ। सो यो चाहिँ तपाईँको चाहिँ माइग्रेन र टेन्सन टाइप हेडेकको भयो भने अब अर्को हेडेक चाहिँ कुन चाहिँ हुन्छ, क्लस्टर हेडेक। क्लस्टर हेडेक चाहिँ कस्तो हुन्छ, इट्स भेरी सिभियर। आधी टाउको मात्र दुख्छ, 15 मिनटदेखि 3 घन्टा दुख्छ, इट्स सर्ट एक्टिङ, सर्ट मात्र हुन्छ, तर यस्तो बेसरी दुख्छ कि उसको चाहिँ आँखा नि रातो हुने, नाकबाट पानी बग्ने, आँखा सुन्निएर आउने, सिभियर एक्सप्लोसिभ अक्युट एकदमै बेसरी हुने हुन्छ। अनि बिरामी मोस्ट अफ द टाइम इमर्जेन्सी नै पुग्छ। यसको प्याटर्न, क्लस्टर हेडेकको प्याटर्न चाहिँ कस्तो हुन्छ भने यो वर्षमा मोस्ट अफ द टाइम त्यही सिजनमा आउँछ। जस्तै रातिको त्यही टाइम 3 घन्टा 15 मिनटदेखि 3 घन्टासम्म 8 हप्तादेखि 10 हप्ता रहन्छ, अनि फेरि बाँकी नर्मल हुन्छ, अनि वर्षमा आउने हुन्छ। सो यो 3टा हेडेक चाहिँ मोस्ट कमन हेडेक हो। विभिन्न अरू हेडेक पनि हुन्छ, तर प्राइमेरी हेडेकमा जेनरली आउने यो 3टा हेडेक हो। यो 3टा हेडेकलाई चाहिँ हामीले यसरी वर्गीकरण गर्छौँ। यो क्लिनिकल फिचर्स हेरेर, मैले भने जस्तो जुन चाहिँ हेरेर, अरू कुनै जस्तै डेन्जर साइन नभएको खण्डमा चाहिँ हामीले यसलाई यसरी डायग्नोस चाहिँ गर्छौँ, क्लिनिकली नै डायग्नोस गर्छौँ हामीले यसलाई। डाक्टर, अब हजुरले भन्नुभएको जस्तै कुनै 2-3 घन्टासम्म रहने, कुनै बेलुका भएपछि बढ्दै जाने, या त कहिलेकाहीँ सिरियसै हुने, यो कतिको खतरनाक रोग हो त? अहिले त अब यसलाई चाहिँ बिनाइन हेडेकै भन्छ, हेर्नुहोस् होइन। कतिजना स्टडीहरू पनि छ, जस्तै माइग्रेन इज एसोसिएटेड विथ स्क्रिमिक स्ट्रोक भन्छौँ हामीले, पश्चाघातसँग एसोसिएट छ, त्यो थ्योरीहरू विभिन्न छ। तर कुनै पनि हेडेक जब ट्रिगर्सबाट आउँछ, जस्तै माइग्रेन ट्रिगर्सबाट छ, स्ट्रेस टेन्सन टाइप हेडेक स्ट्रेस ट्रिगर्सबाट छ, यो क्लस्टर हेडेक पनि यसको चाहिँ सिजनल भन्छौँ, ट्रिगर कहिलेकाहीँ रेनी सिजनमा आयो, रेनी सिजन, यो ट्रिगर्सहरूसँग एसोसिएट हेडेक जेनरली बिनाइन हेडेक भन्छौँ। सेकेन्डरी हेडेक मैले अघि पनि भने जुन चाहिँ एकदम डेन्जर साइनहरू, जुन चाहिँ बान्ता हुने, उसको चाहिँ दुईटा आँखा देख्ने, उसको हात कमजोरी भएर जाने, बढी भोमिटिङ हुने, राति सुत्दै टाउको दुख्ने, हेर्नुहोस् यो बिहान उठ्दाखेरि टाउको दुख्ने, यो चाहिँ दिमागको प्रेसर बढेको साइनहरू हो। घोप्टिँदाखेरि, खोक्दाखेरि, स्निज गर्दा टाउको दुख्ने, कहिलेकाहीँ नसाहरू फुलेको हुन्छ हाम्रो तल दिमागमा,
त्यो म्यालफर्मेसनहरू भन्छौँ, त्यो खोक्दा स्निज हुने, दिज आर द डेन्जर साइन। अनि एल्डरली मान्छे जुन चाहिँ 55 भन्दा माथिको यस्तो मान्छेहरूले पनि यदि टाउको दुख्छ भने यो चाहिँ अलिकति सिभियर टाइपको हेडेक भन्नुपर्छ यिनीहरूलाई। डाक्टर, हाम्रो क्वेसनतर्फ जाम। निरज गिरी 20 वर्ष हुनुभएछ, हामीलाई सुचटारदेखि लेख्दै हुनुहुन्छ, हल्का टाउको दुखिरहेको छ, मैले मेडिसिन नै खानुपर्छ कि अरू केही उपाय भए बताइदिनु होला भन्नुभएको छ। ओके, अब हल्का टाउको दुख्छ भने मैले अघि पनि भने कुन किसिमको टाउको दुखाइ हो भनेर यसलाई क्याटेगोराइज गर्नु पर्यो। या त वेदर इज टेन्सन टाइप हेडेक, वेदर इज तपाईँको चाहिँ माइग्रेन या क्लस्टर हेडेक। अब पक्कै क्लस्टर त होला, हल्का बेला बखत आउने, मेबी इट्स बिट्विन माइग्रेन र टेन्सन टाइप हेडेक, दुईटा मध्ये एउटा हुनसक्छ। सो जे भए पनि कमनली अब 20 इयर्सको मान्छे हो, बेला बखत टाउको दुखाइराख्ने, हल्का मात्रा आउने भने मेबी माइग्रेन हुने हो भने चाहिँ उहाँले चाहिँ महिनामा यदि 2 चोटि मात्र टाउको दुख्छ र नरम टाउको दुखाइ हो भने हामीले जेनरली यो मान्छेलाई चाहिँ त्यति प्रोफाइल्याक्सिस दिइराख्नु पर्दैन, किनभने टाउको दुखाइ भयो भने हामीले यसलाई रोक्नलाई फर्दर औषध दिनुपर्ने हुन्छ। त्यस्तो खण्डमा चाहिँ उहाँले दिनु पर्दैन, सिटामोलहरू प्रयोग गरेर ठिक हुन्छ भने ठिक छ। अरू गर्ने भने चाहिँ लाइफस्टाइल मोडिफिकेसन, जस्तै इन्भाइरोमेन्टल फ्याक्टर्स अघि भने जस्तो भोको पेट या एम्टी स्टमक, निन्द्रा कम भयो भने हुलमुलमा धेरै आवाज, गन्ध, तातो चिसो, स्मेलहरू, वाइन, चिज, यिनीहरू पुरानो अचार, यो विभिन्न चिजहरू खानेबानी छ भने यसलाई बन्द गरिदिनु पर्यो। यो इन्भाइरोमेन्टल फ्याक्टर चेन्ज गर्नु पर्यो र आफ्नो लाइफस्टाइल मोडिफिकेसन, स्ट्रेसहरू लिने, ब्रिदिङ एक्सर्साइजहरू गर्ने, आफूलाई टाइम लिने, कोक, फ्यान्टा, स्प्राइट, पेप्सी यस्तो यो इटिङ ह्याबिट, जङ्कहरू खाने पनि बन्द गर्ने हो भने धेरैजना मान्छेको चाहिँ टाउको दुखाइ कम भएर जान्छ। र कग्निटिभ थेरापी भन्छौँ, उहाँले चाहिँ काउन्सिलिङहरू पनि चाहिन सक्छ, कहिलेकाहीँ औषधि नचाहिनलाई। हप्तामा 2 चोटि मात्र टाउको दुखाइ छ भने, महिनामा 2 चोटि मात्र टाउको दुखाइ छ भने त्यति चिन्ता लिनु परेन उहाँको। साथसाथै हामीलाई रिकिताजीले लेख्नु भएको छ, यसमा खानेकुराले केही असर गर्छ त डाक्टर भनेर। टेन्सन टाइप हेडेकमा त त्यस्तो खासै छैन। डेफिनेटली एल्कोहोल, स्मोकिङ, यो खैनीहरूले चाहिँ शरीरलाई चाहिँ नराम्रो गर्छन् नि है। मेनली यो खाना बार्ने भनेको चाहिँ माइग्रेन है। सबैको आफ्नो आफ्नो ट्रिगर हुन्छ, कसैलाई के खाएर हुन्छ, कसैलाई के खाएर हुँदैन। मोस्ट अफ द टाइम जस्तै इक्जाम्पलमा चाहिँ वाइन, चिजहरू, पुरानो अचारहरू, अमाइन्सहरू, यो चाइनिज फुडहरू, तपाईँको चाहिँ क्यान फुड्सहरू, गुन्द्रुकहरू होइन, यो विभिन्न चिज, स्मोकिङ, एल्कोहल, कोक, फ्यान्टा, स्प्राइट, पेप्सी, विभिन्न कार्बोनेटेड ड्रिङ्क्सहरू है, यिनीहरू खाएर चाहिँ मोस्ट अफ द मान्छेहरूलाई चाहिँ टाउको दुख्ने हुन्छ। मैले अघि पनि भने सबैको आफ्नो आफ्नो ट्रिगर हुन्छ। जस्तै कोहीलाई दहीमा हुन्छ, कोहीलाई दहीमा हुँदैन, कसैलाई कफी खाँदा ठिक हुन्छ, कसैलाई कफीले नि टाउको दुखाइ हुन्छ। त्यो भएको हुनाले खानपान बार्दाखेरि आफूले के याद गर्नु पर्यो भने, एक, भोको पेट बस्नु हुँदैन है, खाना चाहिँ खानु पर्यो, तर हेल्दी खानेकुरा खानु पर्यो, बासी नखाऊ भन्छौँ, बासी। अर्को चाहिँ यो वाइनहरू अनि चक्लेट्सहरू, यो ड्रिङ्क्सहरू, अनि त्यसपछि क्यान, यिनीहरू चाहिँ नखायो भने आई थिङ्क धेरै कम भएर जान्छ होला। डाक्टर, यसमा मलाई सोध्न मन लागेको कुरा, कफी खाँदा चाहिँ ठिक हुन्छ भन्छन् होइन, यो के साँच्चै हो त? हजुरले पनि भन्दा त भन्नुभयो। हेर्नुहोस्, मैले यो चाहिँ देयर आर 2 थट्स। कोही कोही मैले त्यो ट्रिगर हुन्छ, कफीले आइडियली यसले टाउको दुखाइ बढाउँछ पनि भन्छ होइन, खानु हुँदैन भन्छ, तर कोही कोही मान्छेलाई चाहिँ यसले ठिक पार्छ भनेपछि इट्स अपन ट्रिगर्स अपन डिपेन्ड्स अपन इन्डिभिजुअल मान्छेहरूमा पनि यो ट्रिगर्सहरू डिपेन्ड हुन्छ। कमनली यो चिजले हुँदैन भन्ने मात्र हो। हजुर डाक्टर, हाम्रो अर्को क्वेसनतर्फ जाम। मेरो नाम सुमन श्रेष्ठ हो, म 30 इयर्सको भएँ, मलाई एकदमै टाउको दुख्छ, फार्मेसीबाट पेन किलर किनेर खाइराख्छु, तर कहिलेकाहीँ त त्यसले पनि कम हुँदैन, 2-3 दिनसम्म दुखिराख्छ, यो के कारणले मलाई यस्तो भएको होला भनेर सोध्नुभयो। एउटा सबभन्दा रङ प्र्याक्टिस भनेको नि फार्मेसीबाट पेन किलर युज गर्ने हो। हेर्नुहोस्, यो विभिन्न हेडेकहरू त छँदैछन्, एउटा हेडेक जुन चाहिँ प्राइमेरी हेडेकमै पनि इन्क्लुड गर्छ, द्याट इज एनेसाइड अब्युज हेडेक। पेन किलर बढी मात्रामा युज गर्दा के हुन्छ भने तपाईँको दुखाइको थ्रेसहोल्ड घटेर जान्छ। जस्तै तपाईँले अलिकति दुखाइ पनि सहन सक्ने थियो भने तपाईँले अलिकति दुख्ने बित्तिकै त्यो डरले हुन्छ, मलाई अब बेसरी टाउको दुख्छ भन्ने डर नै हुने बित्तिकै त्यो पेन किलर खाने बित्तिकै उसले सानो पेन जुन चाहिँ नर्मली हामीले सहन सक्ने पेन पनि उसले त्यसलाई लिन नसक्ने भएपछि पेनको थ्रेसहोल्डै घटेर जान्छ। त्यो भयो एनेसाइड इन्ड्युस हेडेक भन्छौँ, यो थ्रेसहोल्ड घटाएर। त्यो भएको हुनाले पेन किलर गएर फार्मेसीबाट लिँदाखेरि के हुन्छ, त्यो टाउको दुखाइ तत्कालीन टाउको दुखाइ घटाउनु मात्र हो र भविष्यमा अझ धेरै टाउको दुखाइ निम्ताउनु खोज्ने हुन्छ। त्यो भएर कति बिरामीमा त हामीले त्यस्तो बिरामीलाई चाहिँ हामीले त्यो टाउको दुखाइ खाने यो पेन किलर, ब्रुफेनहरू, यो डिक्लोफिनाकहरू खाने, यिनीहरूलाई त हामीले चाहिँ एकदम डाउन गरेर अर्को टाउको दुखाइको के टाइप हो त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। मोरओभर
यसरी पेन किलर किनेर खाएर लामो समयमा धेरै मान्छेहरू किडनी बिग्रिएर पनि आउँछ। इभन यो एनएसआइड्स, यो पेन किलरहरू बढी युज गर्ने, जस्तै ओपोइड्स युज गरेर एडिक्सनै जस्तो हुने, यो विभिन्न चिजले चाहिँ उसको चाहिँ शरीरमा फिजिकली हार्म मात्र, किडनी हार्म मात्र होइन भने मेन्टली पनि उसलाई डिपेन्डेन्ट बनाएर चाहिँ रोगी बनाउँछ। सो आई थिङ्क उहाँले त्यसरी पेन किलर लगातार युज गरिराख्नु भएको छ भने इट्स नट अ गुड आइडिया। उहाँले गएर एकचोटि डाक्टर साहबहरूलाई भेटेर कुन प्रकारको टाउको दुखाइ हो भने क्याटेगोराइज गरेर उहाँले त्यो सम्बन्धी औषधि खायो भने यो टाउको दुखाइ हुने रोग यो दीर्घकालीन रोग होइन कि यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ र यो ठिक पनि हुन्छ। त्यसलाई त्यो सुझाव चाहिँ म उहाँलाई दिन खोज्छु। डाक्टर, हाम्रो अर्को क्वेसनतर्फ जानुभन्दा अगाडि चाहिँ म एउटा छोटो ब्रेक लिन चाहन्छु। दर्शकबिन, आज हामी कुराकानी गर्दैछौँ हेडेकको यानि कि टाउको दुखाइको बारेमा। हजुर अझै छलफल गर्न बाँकी नै छ, तर त्योभन्दा अगाडि एउटा छोटो कमर्सियल ब्रेक, कतै नजानु होला। विज्ञानको प्रगतिको एक उपलब्धि मानवको औषध आयु लम्बिनु पनि हो, तर लामो आयुसँगै उमेरले देखा पर्ने दीर्घ समस्याहरू पनि बढ्दै जान्छ। बढ्दो उमेर, मोटोपन तथा रहनसहनका कारणले घुँडा दुख्ने समस्या पनि धेरै देखा पर्न थालेको छ। यसको प्रमुख कारण घुँडाको कुरकुरे हड्डी खिँदै जानु हो। सुरुवाती अवस्थामा यसको लक्षण भनेको ओह्रालो वा सिँढी ओर्लदा घुँडा दुख्नु हो। बिस्तारै माथि तल गर्दा समस्या आउने, होचो चकटी आदिमा बस्न गाह्रो हुने, बसेपछि उठ्दा हातले टेक्नु पर्ने समस्या आउँछन्। कहिलेकाहीँ दुखाइ मात्र नभई घुँडा सुन्निने तथा हिँड्न गाह्रो पनि हुन सक्छ। धेरै समस्या भएपछि घुँडाको जोर्नी फेर्नु पर्ने हुन्छ, तर प्रारम्भिक अवस्थामै उपचार गरे सहज र सरल उपायले घुँडाका जोर्नीहरू बचाउन सकिन्छ। नियमित व्यायाम, वजन नियन्त्रण र नयाँ औषधिका मद्दतले हाम्रो जीवनमा धेरै दुःखबाट बच्न सकिन्छ। जनहितमा जारी, नेसनल बाथरोग सेन्टर, रातोपुल, काठमाडौँ। सम्पर्क नम्बर 0144644288, 0144788388। ब्रेकपछि पुनः स्वागत छ। यदि आफ्नो टेलिभिजन सेट भर्खरै अन गर्दै हुनुहुन्छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेल्थ गसिप। डाक्टर, हाम्रो अब अर्को क्वेसनतर्फ जाऊँ। हामीलाई मिङमा शेर्पाजीले लेख्नु भएको छ, बौद्धदेखि 20 वर्षको हुनुभएछ। मेरो माइग्रेन डायग्नोसिस भएको छ, रेगुलरली मेडिसिन पनि खाइरहेको छु। मेडिसिन खाँदा ठिक हुन्छ, छोडेपछि फेरि दुख्न थाल्छ। मैले मेडिसिन जिन्दगीभर खानुपर्छ त भनेर सोध्नु भएको छ डाक्टर। तर त्योभन्दा अगाडि चाहिँ उहाँले माइग्रेन डायग्नोसिस भएको छ भन्नुभयो होइन। माइग्रेन भनेको चाहिँ कस्तो हेडेक हो त? अघि भने जस्तो माइग्रेन भनेको चाहिँ एउटा क्रोनिक हेडेक हो। यो आधी टाउको दुख्ने, एकदम टन पारेर दुख्ने, फिमेलहरूलाई मोर कमन हुन्छ। उहाँको अनुसार चाहिँ यो टाउको दुखाइ चाहिँ उहाँले चाहिँ तरिका मिलाएर औषधि खानुपर्छ भन्छु म। उहाँको फ्रस्ट्रेसन के छ भने मैले त अब एकदम जिन्दगीभरि खानुपर्ने हो कि लामो समयसम्म खानुपर्ने हो कि भन्ने उहाँलाई चाहिँ मनमा एकदम परेको छ। यस, माइग्रेनको टाउको दुखाइलाई चाहिँ केही लामो समयसम्म खानुपर्ने हुन्छ। मैले भने अघि जस्तै यदि कुनै पनि मान्छेको टाउको दुखाइ 2 दिनभन्दा बढी, महिनामा 2 दिनभन्दा बढी छ, या कुनै पनि बखत 24 घण्टा भन्दा बढी टाउको दुखाइ हुनु र उसले आफ्नो डेली काम गर्न सक्दैन भने त्यस्तो मान्छेले माइग्रेनको प्रोफाइल्याक्सिस मेडिसिन भन्छौँ। माइग्रेनको टाउको दुखाइलाई चाहिँ हामीले अक्युट थेरापी भन्छौँ। त्यति बेला टाउको दुखाइ कम गर्ने सँगसँगै आउने दिनमा पनि त्यो टाउको दुखाइ चाहिँ टाढा जाओस् भनेर हामीले उपचार गर्ने गर्छौँ। त्यसलाई प्रोफाइल्याक्टिक मेडिसिन भन्छौँ। त्यो चाहिँ हामीले 6 महिनादेखि 8 महिनासम्म पनि जान सक्छ। जेनरली त्यो औषधि दिएपछि 2 महिना 1.5 महिनापछि काम गर्ने हुन्छ। कति हामीहरूले के बुझ्छौँ भने यो औषधि दिने बित्तिकै मेरो 1 हप्ता ठिक भयो, द्याट इज अबोर्टिभ थेरापी। भनेपछि त्यति बेला दुखेकोलाई मात्र कम गर्ने, तर आउने दिनमा फेरि नदुखोस् भनेर दिनुपर्ने औषधि चाहिँ 2-3 महिनादेखि 8 महिनासम्म दिनुपर्ने हुनसक्छ। त्यो औषधि प्रयोग गर्दाखेरि मैले मान्छेहरू 10 जनाको कुरा सुनेर यो जिन्दगीभरि नै खानुपर्छ, विभिन्न कुराहरू आउँछ। तर यो माइग्रेन टाउको दुखेको मान्छेलाई मात्र थाहा हुन्छ कि यो टाउको कस्तो दुखाइ हुन्छ। त्यो भएर यो जुन चाहिँ टाउको दुखाइको सिक्वेन्सलाई टाढा पठाउने र यसलाई कम बनाएर यसको सिभियरिटी डाउन हुने एउटा मात्र प्रक्रिया के हुन्छ भने यो प्रोफाइल्याक्टिक मेडिसिन खाने। र यो माइग्रेन भन्ने रोग चाहिँ अब निर्मूलै चाहिँ हुँदैन, इट विल स्टे विथ यु, तपाईँसँगै बस्छ। तर योसँग बाँच्न जान्नु पर्यो। औषधि राम्ररी प्रयोग गर्ने हो भने यो 3 वर्ष 2 वर्षपछि पनि टाउको दुख्ने हुन्छ, धेरै पछि टाउको दुख्ने आउने हुन्छ। त्यो भनेको डेली टाउको दुख्ने, महिनामा 4-5 चोटि टाउको दुख्ने मान्छेलाई 2-3 वर्षपछि टाउको दुख्न आउनु भनेको त धेरै कम टाउको दुखाइ हो। सही तरिकाले औषधि प्रयोग गर्न जानु पर्यो।
अबोर्टिभ थेरापीमा ठ्याक्क दुख्दाखेरि जस्तै आजकल ट्रिप्टान्सहरू भन्ने हुन्छ त्यो औषधि प्रयोग गर्नलाई डक्टरबाट सिक्नु पर्यो र उहाँले आफूलाई के चिजले टाउको दुखाइदिन्छ, वाट आर द ट्रिगर्स, उहाँको ट्रिगर्स के हो, ट्राभल गर्दाखेरि हो कि केही खाँदा हो कि भोको पेटमा हो कि स्ट्रेसमा हो कि त्यो ट्रिगर्स आफूले थाहा पाउनु पर्यो र यो चिजलाई हामीले मिलाउने हो भने उहाँको टाउको दुखाइ चाहिँ टाढा जाने र दुखाइको पनि नरम भएर जाने हो। औषधि जिन्दगीभरि खानुपर्छ भनेर अहिले चाहिँ हरेस खानु हुँदैन, तर यो टाउको दुखाइ चाहिँ धेरै टाढा जान्छ। नातिनु सही तरिकाले उपचार गर्यो भने यो रोग निर्मूल भन्दा पनि यसलाई धेरै हदमा नियन्त्रण गरेर यसलाई वर्षौँपछि पनि आउने जस्तो हुन चाहिँ सक्छ। डाक्टर, अब यो हेडेक चाहिँ मेल र फिमेलमा कतिको फरक रेसियोले आउँछ त? यो हेडेकमा चाहिँ अब मैले भने नि हामीले चाहिँ बिनाइन हेडेक, प्राइमेरी हेडेकमै हामी फोकस गरौँ। सेकेन्डरी प्राइमेरी हेडेक, सेकेन्डरी हेडेक भनेको त अब आफ्नै तरिकाले रिस्क फ्याक्टर अनुसार आउँछ भने प्राइमेरी हेडेकमा चाहिँ टेन्सन टाइप हेडेक चाहिँ सबभन्दा कमन हेडेक हो 60%, जसमा चाहिँ फिमेल र मेलको रेसियोमा 3 जना महिलालाई हुन्छ भने 2 जना केटा मान्छेलाई हुन्छ। द रेसियो इज 3:2। तपाईको माइग्रेनको हेडेक भनेको चाहिँ द रेसियो इज 3:1 भनेको 3टा केटी मान्छेलाई हुन्छ भने एउटा केटा मान्छेलाई, भनेपछि 2टा हेडेक चाहिँ तपाईको केटी मान्छेमा बढी हुन्छ, टेन्सन टाइप हेडेक र माइग्रेन। भनेपछि क्लस्टर टाइप हेडेकमा चाहिँ दुईटामा रेसियो गर्ने भने क्लस्टर हेडेक चाहिँ केटा मान्छेलाई बढी हुन्छ। एकदम सिभियर एक्सप्लोसिभ हेडेक हो यो, एकदमै दुख्ने। त्यो चाहिँ 6:1, 6 जना केटा मान्छेलाई हुन्छ भने 1 जना केटी मान्छेलाई हुन्छ। भनेपछि द रेसियो चाहिँ एकदम रिभर्स चाहिँ क्लस्टरमा हुन्छ भने टेन्सन टाइप हेडेक र माइग्रेन हेडेकमा चाहिँ महिलाहरूमा बढी मात्रामा हुने देखिन्छ। डाक्टर, अब अघि पनि हजुरले त भनिसक्नु भएको छ ट्रिगर पोइन्टहरू, होइन? अरू के ट्रिगर पोइन्टहरू हुन सक्छन् त? यो ट्रिगर्स मैले अघि भने हरेकको आफ्नो ट्रिगर्स हुन्छ, सबैको के चिजले टाउको दुखाइ बढाउँछ भनेर। जस्तै कमनली मैले ओपिडीमा मान्छेहरूलाई सोद्धाखेरि चाहिँ जस्तै घाममा हिँड्यो भने कमन, निन्द्रा कम भयो भने, भोको पेटमा, हुलमुल हिँड्दाखेरि, धेरै आवाज भएको ठाउँमा, कुनै स्पेसल गन्ध भएको ठाउँमा है, महिनावारीको आसपास, कन्ट्रासेप्टिभ पिल्स डिपोहरू लिएको बेखतमा, चाइनिज खानाहरू खाएको बेलामा, चिजहरू, पनिरहरू, दहीहरू, पुरानो गुन्द्रुकहरू, अचारहरू, वाइनहरू, रक्सी, अल्कोहलहरू, एकदम यिनीहरू विभिन्न चिजहरूले गर्दाखेरि कमनली मान्छेहरूलाई चाहिँ अबाउट यही चिजमा चाहिँ 80% 70% मान्छेहरू चाहिँ यो चिजले टाउको दुखाएको भनेर थाहा हुन्छ। कति मान्छेहरूलाई चाहिँ उसले थाहा पाउन सक्दैन कि मेरो ट्रिगर्स के हो भनेर। त्यही भएर म सबै ओपिडीमा के भन्छु भने त्यो हुनुभन्दा अगाडि तपाईँले के गरिरहेको थियो, जस्तै उहाँ एकदम बजारमा जानुभएको थियो कि, या उहाँ घाममा बढी हिँड्नु परेको थियो कि, या एक दिन अगाडि फास्टिङ भएको थियो कि, या एक दिन अगाडि अनिदो ड्युटीहरू भएको थियो कि, यो विभिन्न चिजहरू चाहिँ जेनरली म हिस्ट्रीमा खोताल्न खोज्छु र धेरैजना मान्छेहरूको चाहिँ ट्रिगर्सहरू चाहिँ पाउँछु। नथाहा पाउने मान्छेले चाहिँ आफ्नो ट्रिगर्स आफैले थाहा पाउनु नै पर्छ। अर्को महिनावारी वरिपरि दुख्ने, मेन्स्ट्रुएसनको वरिपरि, यो पनि एउटा एकदम ट्रिगर हो जुन चाहिँ फिमेलहरूले फेस गर्नुपर्ने। डाक्टर, अब यो माइग्रेन भइसकेको पेसेन्टले के गर्ने त? उपचार कसरी हुन्छ? माइग्रेन भएको मान्छेले पहिलो कुरा आफूले थाहा हुनु पर्यो माइग्रेन भनेको के हो, मलाई यो टाउको दुख्ने रोग के प्रकारको हो भन्ने कुरा बुझ्नु नै सबभन्दा ठुलो हो। कति मान्छेहरू मलाई यति टाउको दुख्यो, पेन किलर खायो, म त सिटी स्क्यान गर्छु, एमआरआई गर्छु, त्यतिमा मात्र लाग्ने हुन्छ। पहिला आफूलाई लागेको रोग भनेको के हो थाहा पाउनु पर्यो, आफूलाई के चिजले रोग बढाइरहेछ भन्ने कुरा थाहा हुनु पर्यो। यदि दुखेको र मैले अघि भनेको प्याटर्न जस्तो छ भने डक्टरका जानु पर्यो, तत्कालीन टाउको दुखाउने औषधि कम गर्ने र फेरि नफर्किने औषधिहरू प्रयोग गर्नु पर्ने हुन्छ। जस्तै मैले अघि भने जस्तो क्राइटेरिया, ऊ प्रोफाइलेक्टिक मेडिसिन दिने क्राइटेरियामा पुरा भयो भने उसलाई 2 महिना 3 महिना कहिलेकाहीँ 5 महिना 6 महिनासम्म प्रोफाइलेक्सिस मेडिसिन भन्छौँ, जसले टाउको दुखाइ कम गर्ने र फेरि आउन नदिने। अनि रेस्क्यु मेडिसिन भन्छौँ हामीले चाहिँ, जति बेला रिजाट्रिप्टान्सहरू भन्छौँ, ट्रिप्टान्सहरू यो ट्रिप्टान्सहरू सुमिट्रिप्टान्स भन्छौँ, यो जुन चाहिँ अहिले मार्केटमा पाउँछ, त्यो चाहिँ एबोर्टिभ थेरापी। त्यस्तै पेन किलरहरू युज गर्ने, पेन किलर युज गर्ने तर सही ढङ्गले युज गर्नु पर्यो। एकदम जथाभावी त्यसरी युज गर्दा के हुन्छ भने डक्टरसँग आउँदाखेरि त किडनी सिडनी बिग्रिसकेको हुन्छ, मुटुमा छुइसकेको हुन्छ। त्यो भएको हुनाले चाहिँ उपचार सोच्नु पर्दाखेरि चाहिँ डक्टरको राम्रो परामर्श लिनु पर्यो र त्यही अनुसार गर्नुभयो र आफ्नो ट्रिगर फ्याक्टर्सहरूलाई घटाउने हो भने यस्तो बिरामीको उपचार गर्न एकदम सजिलै सक्छु भन्छु। र यो उपचार हुने रोग हो। यो हजुरले कार्यक्रमको सुरुवातमा पनि भन्नुभएको थियो सिटी स्क्यान एमआरआईहरू गर्नुपर्छ भनेर। डाक्टर, अब यो कस्तो कन्डिसनमा चाहिँ सिटी स्क्यान एमआरआई गर्ने त? बिनाइन हेडेक भन्छ, त्यो गर्ने बित्तिकै हामीले त्यसलाई सिटी स्क्यान गर्नुपर्ने जरुरत छैन, एमआरआई गर्नुपर्ने जरुरत छैन है। सेकेन्डरी हेडेक हामीले जुन चाहिँ यो अरू कुनै दिमागभित्र केही छ कि केही पिप जम्यो, एब्सेस भयो, या
ट्युमर भयो या नसाखुप्ती त्यो भयो सोच्यो भने पनि एमआरआई गर्ने हो। सिटी स्क्यान एमआरआई इज नट नेसेसरी टु डायग्नोस माइग्रेन, डायग्नोस टेन्सन टाइप हेडेक, क्लस्टर हेडेक। कस्तो मान्छेलाई गर्ने भने जब पहिला टाउको दुखाइ चाहिँ एक्कासी बेसी भएर आउँछ न, पहिला ठिकठिकै टाउको दुख्ने हो, एकैचोटि बेसरी टाउको दुख्ने, या टाउको दुखाइको प्याटर्न चेन्ज भएर आयो, या टाउको दुख्दाखेरि बिरामीलाई धेरै भमिटिङ भयो, उसो बेसुरी हुनला, या टाउको दुख्ने ज्वरो सोरो आउनला, या 55 इयर्सभन्दा माथिको बुढोपाकालाई नयाँ टाउको दुखाइ आयो, या बिरामीको दुईटा देख्न थाल्यो आँखाले, या उसको हातखुट्टा चलाउनलाई गाह्रो भयो, या बिरामीले छोप्यो, यस्तो बिरामीहरूले चाहिँ हामीले चाहिँ एमआरआई गर्नुपर्ने हुन्छ भने जेनरली टिपिकली अघि हामीले भनेको प्याटर्न टाइपले यदि टाउको दुखाइ प्याटर्न लिएर आउनु भएको छ भने त्यस्तो मान्छेको ग्रुपलाई हामीले जेनरली एमआरआई सिटी स्क्यान गराउँदैनौँ हामीले चाहिँ स्पेसली। डाक्टर, हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ होइन। हाम्रो हेल्थ कसिप हेरेर बस्नुहुने दर्शकबिनलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ? ओके, टाउको दुखाइ भन्ने रोग चाहिँ कस्तो रोग हो भने चाहिँ यो चाहिँ एकदमै कमन रोग हो। यो घर मान्छेहरूमा हुन्छ। मैले मेरो स्टुडेन्टहरू हुन्छन्, 100 जना स्टुडेन्ट छ म पढाउने, कतिजनालाई टाउको दुख्यो भनेर सोद्धाखेरि उनीहरूलाई पढाउँदाखेरि 30 देखि 40% मान्छेहरूले हात उठाउँछ। भनेपछि यो WHO को तथ्याङ्कबाट पनि कुनै पनि मान्छेले आफ्नो लाइफ टाइममा 50% वर्ल्ड पपुलेसनले नै टाउको दुखेको अनुभव गरेको छ भनेपछि यो टाउको दुखाइ भनेको एकदमै कमन चिज हो। यो टाउको दुखाइलाई उपचार गर्न सकिन्छ, प्राइमेरी सेकेन्डरी हुन्छ। मैले डेन्जर साइन भएको जुन चाहिँ अघि भने त्यो भयो भने त तुरुन्त हस्पिटलमा जानु पर्यो। त्योभन्दा बाहेकको टाउको दुखाइ छ भने त्यो पनि उपचार गर्न सकिन्छ। टाउको दुख्या छ भनेर घरैमा बस्ने स्पेसली हाम्रो फिमेल पपुलेसनहरू यसलाई काम गर्न मन लागेन भनेर टाउको दुखेर बस्यो भनेर भन्छन्, ठग्यो भनेर बस्यो भन्छन्। यिनीहरू हामी अहिले त भर्खरै टाउको दुखाइको कुराहरू चाहिँ सहरका मान्छेहरूले आएर हामीसँग कुरा गर्न सक्दैन, गाउँका मान्छेहरूलाई कति गाह्रो भएको होला। टाउको दुखाइ रोग यसलाई उपचार गर्न सकिन्छ। यो मुख्यतया बिनाइन किसिमको भए तापनि तर यसले चाहिँ मान्छेलाई डेली एक्टिभिटिज गर्नलाई एकदम ह्याम्पर गर्ने भएको हुनाले यो टाउको दुखाइलाई उपचार गर्ने हो भने मान्छेले फङ्सन एकदम राम्रो गर्न सक्छ, काम पनि राम्रो गर्न सक्छ। त्योबाट टाउको दुखाइ रोग उपचार गर्न सकिन्छ। यसलाई नियन्त्रण गर्नु पर्यो, यसको रोगबारे बुझ्नु पर्यो। यति भन्दै आई थिङ्क टाउको दुखाइलाई चाहिँ अवेरनेस तपाईँले गर्न दिने मौका दिनुभएकोमा आई वुड थ्याङ्क यू। डाक्टर, व्यस्तताको बावजुद पनि आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ माइग्रेन यानि कि टाउको दुखाइको बारेमा। हजुर, सुन्दाखेरि नर्मल लाग्छ टाउको दुखाइ, तर हजुर यो कतिसम्म भयानक रोग हुनसक्छ त भनेर हामीलाई डाक्टर दिपेशले बताइ नै सक्नु भएको छ। अर्को साता पनि यस्तै नयाँ नौलो विषय लिएर उपस्थित हुने बाचासहित म पवित्रा कार्की कार्यक्रम हेल्थ कसिपबाट बिदा हुन चाहन्छु। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।